नमस्ते अनि वेलकम ब्याक टु माई च्यानल लाइफ अफ ए। इट्स बिन सो लङ कि मैले कुनै पनि भिडियो हालेको छुइनँ है, अपलोडै गर्नु पाएको छुइनँ र मलाई कतिजनाले सोध्नु हुँदै थियो है किन चाहिँ ब्लगिङ बिचमा रोक्यो भनेर। बट यस आइ एम हियर विथ न्यू भिडियो है। अनि यो चाहिँ एउटा हल हो है। लास्ट टाइम चाहिँ मैले अनबक्सिङ गर्दाखेरि चाहिँ ट्राइपडको अनबक्सिङ गर्दाखेरि चाहिँ मैले त्यसलाई चाहिँ मिनी ब्लग भन्नु पठाएको थिएँ है। बट मेरो बहिनीले चाहिँ के भन्यो भने चाहिँ त्यसलाई चाहिँ मिनी ब्लग भन्दैन, त्यसलाई चाहिँ हल भन्नुपर्छ है भनेर भने। अब के गर्नु भर्खर भ्लगिङ स्टार्ट गरेको, सो यस्तो वर्ड्सहरू के चाहिएको बेलामा आउँदैन है, टर्म्सहरू आउँदैन। सो दिस टाइम लेट मी करेक्ट माई सेल्फ कि यो चाहिँ एउटा हल हो। अनि यो चाहिँ के को हल भन्दाखेरि चाहिँ एउटा रिङ लाइटको हो। एन्ड द बेस्ट पार्ट इज यो त मैले किनेको होइन, मेरो बहिनीले मलाई गिफ्ट गरेको हो, फिचीलाई। थ्याङ्क यू फिची सो मच फर यर गिफ्ट है। नाउ विदाउट फर्दर डिले एन्ड नट टकिङ मच, लेट्स मुभ अन टु दि अनबक्सिङ सेक्सन। सो यो चाहिँ के भने रिङ लाइट हो है। अनि यो चाहिँ मैले 2 days बिफोर नै मलाई डेलिभर भइसकेको छ र यो चाहिँ मैले खोलि पनि सकेँ। एक्चुअली मैले चाहिँ यो नखोलिकन चाहिँ भिडियो बनाउँ भन्दाखेरि चाहिँ के भयो भने म्यानुअलै थिएन यसमा चाहिँ है। म्यानुअल नहुनुले गर्दाखेरि चाहिँ मलाई अलिकति त्यो सेटअप गर्नु लागि चाहिँ प्रब्लम भयो। सो त्यतिकै र आज चाहिँ मैले फाइनली यो भिडियो चाहिँ बनाउनेवाला चाहिँ तपाईँहरूलाई देखाउँछु कि रिङ लाइट चाहिँ कस्तो खाले आएको छ भनेर। एन्ड यो रिङ लाइट चाहिँ मलाई अराउन्ड 600 परेको छ है। अनि ह्यान्डलिङ फीहरू गरे 4-5 रुपिस समथिङ त्यतिमा परेको छ। सो अब चाहिँ म तपाईँहरूलाई देखाउँछु यसमा चाहिँ मैले के चाहिँ आएको छ भनेर। यो बक्समा चाहिँ फर्स्ट अफ अल मलाई यो स्ट्यान्ड आएको छ है। सो एउटा स्ट्यान्ड आएको छ यो चाहिँ। अनि यसको हाइट चाहिँ 7 feet भनेर देखाएको छ डिस्क्रिप्सनमा चाहिँ है, 7 feet भनेको छ। एन्ड मैले यो अस्ति नै जस्तो भनिसकेँ तपाईँलाई, यो मैले अस्ति नै खोलेर एकपल्ट हेरिसकेँ र यो साँच्चै नै 7 feet नै छ। मभन्दा धेरै नै लम्बु, मेरो हाइट छ इट्स लाइक 5'2" or 5'3". सो यो चाहिँ मभन्दा अग्लो छ। र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लक सिस्टम। यो चाहिँ हरेक ग्याजेटमा हुँदो रहेछ, जस्तो अस्तिको ट्राइपडमा है। जस्तो अहिले मैले भिडियो चाहिँ विथ द हेल्प अफ द्याट ट्राइपड म यो भिडियो बनाउँदैछु है यहाँनिर। अन्त यहाँनिर चाहिँ हेर्नुहोस् यसरी लकहरू छ। यो लकको थ्रु चाहिँ तपाईँहरूले यसरी यसको हाइट बढाउन सक्नुहुने रहेछ। यहाँनिर अझै माथि पनि यसरी म यो हाइट चाहिँ बढाएर देखाउँदिनँ तपाईँलाई। सो त्यहाँदेखि चाहिँ यो स्ट्यान्ड छ। तपाईँहरूले यहाँनिर यसको पनि यहाँनिर लुज र टाइट गर्ने अप्सन छ है। हेर्नुहोस् तपाईँले यहाँनिर टाइट गर्न सक्नुहुन्छ यो स्ट्यान्डलाई यहाँ राखेर चाहिँ। ओके, सो नेक्स्ट मलाई यो बक्स चाहिँ रिसिभ भएको छ। यहाँ हेर्नुहोस् जसमा चाहिँ रिङ लाइट छ र यसमा चाहिँ लेखेको छ रिङ फिल लाइट एन्ड ब्ला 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 के लेखेको छ है। यहाँनिर चाहिँ अब यसको फिचर्सहरू है। सो नाउ यसको भित्र चाहिँ एक दुईवटा यहाँनिर कनेक्ट गर्ने चिजहरू रहेछ है, तपाईँहरूलाई देखाउँछु। सो दिस इज रिङ लाइट। अनि यो चाहिँ केबलसँग एट्याच्ड छ, बट यसको यो माथिको के भन्छ प्लग टाउको के चाहिँ हो त्यो चाहिँ अब मोबाइल फोन्स के केसको हुन्छ हामीले त्यो म्यानेज गर्नुपर्ने रहेछ है। एन्ड देन वी हेभ दिस बटन्स। हेर्नुहोस् बटन्सहरू दिएको छ। यो बटन्सबाट चाहिँ ब्राइटनेस इन्क्रिज गर्ने है, जति बढाउनु छ भने यो प्लस बटन छ र यहाँनिर माइनसको बटन छ यो ब्राइटनेस घटाउनु लागि। एन्ड देन यहाँनिर चाहिँ यो चाहिँ कलर चेन्ज गर्ने एउटा बटन छ है। एन्ड दिस वान इज पावर बटन। यस्तो चिजहरू के यहाँनिर छ है। ओके, सो यहाँनिर चाहिँ अब मैले एट्याच गर्ने बेला भयो। र फर्स्ट अफ अल चाहिँ यसले चाहिँ मलाई अस्ति अलिकति कन्फ्युज भएको थियो, मैले सबै एट्याच गरिसकेको थिएँ। बट मलाई यसमा चाहिँ कन्फ्युज हुँदाखेरि यो चाहिँ यहाँनिर एट्याच गर्नुपर्ने रहेछ यहाँभित्र। यसरी तपाईँले यसरी इन्सर्ट गर्नुहोस् है। एन्ड देन यो तपाईँले यहाँनिर टाइट गर्न सक्नुहुन्छ या क्लोज गर्नु। यहाँनिर यसरी तपाईँले यो क्लोज गर्नुहोस् है। एन्ड देन यहाँ फेरि अर्को छ एउटा है। यो चाहिँ वाट यु हेभ टु डु इज यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँनिर तपाईँले इन्सर्ट गर्नुपर्ने छ। यो चाहिँ तपाईँले यहाँनिर इन्सर्ट गर्नुपर्ने छ यसरी। ओके, यो चाहिँ अलिक बल चाहिने रहेछ हो। अब मैले चाहिँ जसोतसो लगाइहालेँ, अरूले चाहिँ। सो यो चाहिँ तपाईँहरूको यो बेन्ड हुँदो रहेछ। यो मोबाइल राख्ने जुन चाहिँ छ यो चाहिँ तपाईँको यता यसरी मुभ हुँदो रहेछ है, यसरी बेन्ड गर्नु सक्नुहुनेछ। एन्ड देन यो सेक्सनमा चाहिँ यु हेभ टु किप यो मोबाइल फोन है। यहाँनिर चाहिँ तपाईँहरूले मोबाइल फोन राख्न सक्नुहुन्छ। अन्त चाहिँ तपाईँले भिडियोहरू क्लिक गर्न सक्नुहुन्छ। ओके, नाउ अब तपाईँहरूले यति गरिसक्नुभयो भने चाहिँ यहाँनिर चाहिँ यो जुन चाहिँ यो के दिएको छ है, यो चाहिँ तपाईँले यहाँनिर फेरि यसलाई यहाँनिर टाइट गर्नुहोस् है। अट्याच गरेर चाहिँ यो टाइट भइसकेपछि चाहिँ यहाँ फेरि यो चाहिँ स्ट्यान्ड बनाउनु पर्ने रहेछ। कोही बेला त मलाई आफूलाई पुरा ट्यालेन्टेड लाग्छ नि यस्तो कामहरू गर्दाखेरि हो।
तपाईँहरूलाई पनि लाग्छ म ट्यालेन्टेड छु भनेर ओके सो ओके सो नाउ यो चाहिँ बल्ल बल्ल भयो तपाईँहरूले देख्न सक्नुहुन्छ सो नाउ दिस इज द फाइनल लुक है यसको लाइटिङ र इफेक्टको लागि चाहिँ मैले रातिसम्म पर्खिनु पऱ्यो र यसको लाइट चाहिँ वाइट येलो अनि ब्लूमा टर्न हुँदो रहेछ है ब्लुइसमा टर्न हुँदो रहेछ अनि मैले यसको लाइट कतिसम्म है उज्यालो देख्नु सक्ने र कति डिम लाइट हुनसक्छ त्यो पनि मैले तपाईँहरूलाई देखाउँदैछु सो यहाँदेखि उता चाहिँ म आफैले ट्राई गर्नु लागि चाहिँ क्याप्चर गर्दा कस्तो देख्दो रहेछ डिफ्रेन्ट लाइट्समा है डिफ्रेन्ट कलर लाइट्समा चाहिँ भनेर चाहिँ म आफैले एक दुईवटा पोज दिँदै गरेको र टाइममा चाहिँ मैले यहाँ स्विच चेन्ज गर्दै गर्नु पऱ्यो कलरको लागि चाहिँ सो अब तपाईँहरूले कतिजनालाई मन पऱ्यो भने चाहिँ यो भिडियो तपाईँहरूले पनि यो पर्चेस गर्नु सक्नुहुन्छ फ्रम फ्लिपकार्टै यो चाहिँ अन्डर बजेटै छ मलाई त्यस्तै लाग्छ सो थ्याङ्क यू फर वाचिङ प्लिज लाइक एन्ड सब्सक्राइब माई च्यानल